हेलो फ्रेंड्स, म आजको भिडियो लिएर आइसकेको छु। मैले भने त तपाईहरुले चारवटा च्याप्टरको हामीले एकाउन्टमा प्र्याक्टिस गर्नेछौँ, जसबाट हामीले पास मार्क्स ल्याउन सक्छौँ इजी। त यसमा चाहिँ सबैभन्दा पहिला च्याप्टर जुन थियो एकाउन्टिङ फर ओभरहेड कोस्ट। एकाउन्टिङ फर ओभरहेड कोस्टमा चाहिँ यो 8 देखि 10 मार्क्ससम्म हरेक वर्ष सोधिएको छ, जसमा अनि कहिलेकाहीँ 15 मार्क्सको पनि सोधिएको छ। यसलाई हामीले प्र्याक्टिस गऱ्यो भने हाम्रो 10 मार्क्स फिक्स हुन्छ। त यसलाई बुझ्नुभन्दा पहिले हामी कन्सेप्टमा जाउँ। कन्सेप्टमा यसमा चाहिँ ओभरहेड भनेको के हो यसलाई बुझौँ। जसरी मानव एउटा प्रोडक्ट छ बाइक। अब बाइक बनाउने कम्पनी हो, बाइक बनाइरहेछ, अनि यसमा चाहिँ दुई किसिमको कोस्ट युज हुन्छ। डाइरेक्ट कोस्ट हुन्छ र इन्डाइरेक्ट कोस्टहरू लाग्छ। डाइरेक्ट कोस्ट भन्नाले कसलाई भनिन्छ, अब जसरी मेटेरियल भयो, मेटेरियलमा आइरन ओर चाहियो बाइक बनाउनलाई, मसिन्सहरू चाहियो, लेबर्स भयो, इन्जिनियर्सहरू चाहिन्छ। इन्जिनियर्सहरूले के गर्छ, बाइक बनाउनको लागि मोडल तयार गर्छ, बाइक बनाउँछ, त्यसमा सेटअप गर्छ, सबै काम इन्जिनियर्सहरूले गर्छ। र अर्को लेबर्सहरू पनि हुन्छ। अदर एक्सपेन्सेस भनेको रोयल्टीहरू हामीले तिर्नुपर्छ भनेको चाहिँ अब बाइक बनाउनलाई जति सामग्री चाहियो, लेबर्स चाहियो, र अर्को जति एक्सपेन्सेसहरू चाहियो त्यो चाहिँ डाइरेक्ट कोस्ट हो। तर अब चाहिँ कम्पनीमा मात्र डाइरेक्ट कोस्ट मात्र युज हुँदैन, यसमा चाहिँ इन्डाइरेक्ट कोस्टहरू पनि युज हुने गर्दछ। अब जसरी इन्डाइरेक्ट कोस्टमा के भयो भने मेटेरियल भनेको ओइलहरू भयो, अदर मेसिन्स। अब चाहिँ बाइकलाई सफा गर्नको लागि ओइल चाहियो, अझै मसिन्सहरू चाहियो, मेसिन्सहरू त्यसलाई सफा गर्ने, अनि अझै कुनै कामको लागि अब अर्को जुन मेसिन्सहरू चाहिन्छ, ओइल्सहरू चाहिन्छ, अर्को सामग्रीहरू चाहिन्छ, त्यो भयो। लेबर्सहरू भयो, सुपरभाइजर चाहिन्छ। अब इन्जिनियर्सहरूले राम्ररी काम गरिरहेको छैन, त्यहाँका जुन के भन्छ, अब अर्को लेबर्सहरूले राम्ररी काम गरिरहेछ कि छैन, त्यसलाई हेरचाह गर्ने सुपरभाइजर चाहियो। सिक्योरिटी पनि हुनसक्छ, त्यसलाई अब त्यो सामानको ध्यानहरू राख्ने जुन मेटेरियल्सहरू छ तिनीहरूलाई सिक्योरिटी दिने सिक्योरिटी पनि हुनसक्छ। त यस्तोलाई भनिन्छ। अब जसरी अदर एक्सपेन्सेसमा भयो, रेन्टहरू हामीले जहाँ सेटअप गरेका छौँ मसिन्सहरू, त्यहाँको रेन्ट दिनुपर्छ, इलेक्ट्रिसिटी बिल दिनुपर्छ, एडभर्टाइजमेन्टहरू गराउनुपर्छ बाइक बेच्नलाई। त यस्तो खर्चहरूलाई यति खर्च भएन भने हामीले बाइक त बनाउन सक्छौँ, तर चाहिँ हाम्रो बाइक धेरै स्लोली बन्छ र त्यहाँ चोरी हुने डर हुन्छ, र त्यहाँ हामीले त्यो चाहिँ के भयो, यसमा चाहिँ हाम्रो बाइक बनाउन सक्छ तर हाम्रो बाइक बिकाउँदैन, त कम्पनी खोल्नको कुनै फाइदा भएन। त्यही भएर यहाँ चाहिँ इन्डाइरेक्ट कोस्ट पनि युज गरिन्छ र डाइरेक्ट कोस्ट पनि युज गरिन्छ। तर ओभरहेड भनेको चाहिँ यो इन्डाइरेक्ट कोस्टलाई नै भनिन्छ। अब जसरी यसको अर्को नाम हो बर्डेन हो, अन कोस्ट, सप्लिमेन्ट्री कोस्टहरू पनि भनिन्छ। यस ओभरहेडको एकाउन्टिङमा चाहिँ हामीले डाइरेक्ट कोस्टको कुरा गर्दैनौँ। डाइरेक्ट कोस्टलाई मैले काटिसकेको छु, डाइरेक्ट कोस्टको कुरा गर्दैनौँ। हामीले यहाँ मात्र इन्डाइरेक्ट कोस्टलाई के गर्छौँ, एकाउन्टिङ गर्छौँ। अब त्यो कसरी गर्ने हो, त्योभन्दा पहिले हामीले केही अर्को टर्म्सहरू छ त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब सेकेन्ड कन्सेप्टमा जाउँ। डिपार्टमेन्टलाइजेसन हो अफ कोस्ट। डिपार्टमेन्टलाइजेसन अब भनेको डिपार्टमेन्ट भनेको दुईवटा हुन्छ, प्रोडक्ट हुन्छ, सर्भिस डिपार्टमेन्ट हुन्छ। त्यसमा पनि धेरै डिभिजनहरू हुन्छ, तर मेनली के हुन्छ, प्रोडक्सन डिपार्टमेन्ट हुन्छ कुनै कम्पनीमा, सर्भिस प्रोडक्सन डिपार्टमेन्ट भनेको चाहिँ अब कम्पनी, अब जुन फ्याक्ट्रिज हुन्छ, त्यो जुन कुराले चिनिन्छ त्यसलाई भनिन्छ प्रोडक्सन डिपार्टमेन्ट। र त्यसलाई इफिसियन्सी, अब प्रोडक्सनको इफिसियन्सी बढाउने, सिक्योरिटी दिने, रिपेयरिङ गर्ने, सेल्स गर्ने, त्यसको एडभर्टाइजमेन्ट गर्ने, त यस्ता किसिमका जुन काम गर्ने जुन डिपार्टमेन्ट्सहरू हुन्छ त्यसलाई सर्भिस डिपार्टमेन्ट भन्छ। र प्रोडक्ट डिपार्टमेन्टले डाइरेक्ट चाहिँ प्रोडक्ट बनाउनको लागि काम गरिरहेको हुन्छ, र सर्भिस डिपार्टमेन्टले यसको इफिसियन्सी बढाउन, सेक्युरिटी बढाउन, रिपेयरिङ, सेल्स जस्ता कामहरू गरिरहेका हुन्छ। यति बुझेर हामीले कन्सेप्ट बुझिसकेका छौँ। यसमा चाहिँ दुईवटा कन्सेप्ट अझै बुझ्ने बाँकी छ। एउटा हुन्छ एलोकेसन। एलोकेसनलाई नेपालीमा बाँडफाँड भनिन्छ, र एपोर्समेन्टलाई संविभाजन। एलोकेसन भनेको इफ वी नो, यदि हामीलाई थाहा छ कोस्ट एमाउन्ट कहाँ प्लेस भनेको, म इक्जाम्पलको तौरमा सिकाइदिन्छु। अब जसरी डिपार्टमेन्टल म्यानेजर छ, हो कि होइन, डिपार्टमेन्टल म्यानेजरको स्यालेरी चाहिँ तोकिएको होला, सर्भिस डिपार्टमेन्टको अब सुपरभाइजरको स्यालेरी तोकिएको होला। त त्यहाँ के राख्छौँ हामीले, हामीले त्यहाँ डिभिजन गर्नु पर्दैन कि
कसको स्यालेरी हो भने हामीले तुरन्तै के गर्छौँ, त्यसलाई स्यालेरी दिइहाल्छौँ, त्यसको एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिन्छौँ। अब जसरी एपोर्सनमेन्टको कुरा गरौँ भने एपोर्सनमेन्टमा के हुन्छ भने अब चाहिँ इलेक्ट्रिसिटी हो, इलेक्ट्रिसिटी अब पुरा फ्याक्ट्रीको चाहिँ इलेक्ट्रिसिटी बिल आउँछ, तर त्यो इलेक्ट्रिसिटी चाहिँ कुन डिपार्टमेन्टमा कति युज भएको हो। अब जसरी कुनै कम्पनीमा चाहे कुनै फ्याक्ट्रीमा 3वटा प्रोडक्ट भन्छ भने यदि हाम्रो फ्याक्ट्रीको जुन मिटर हुन्छ त्यो त एउटै हुन्छ, तर त्यो 3टै डिपार्टमेन्टमा चाहिँ कति कति इलेक्ट्रिसिटी युज हुन्छ भने त्यो हामीले थाहा गर्नको लागि हामीले एपोर्सनमेन्ट गर्नुपर्छ। भन्नको तात्पर्य के हो भने अब चाहिँ एलोकेसन भनेको चाहिँ जुन कुरा हामीलाई थाहा छ कहाँ यो कोस्ट युज हुन्छ, डाइरेक्टै हामी त्यहाँ लेखिदिन्छौँ, कुनै पनि बेस चाहिएन यसलाई बाँड्नका लागि, त्यसलाई एलोकेसन भनिन्छ। एपोर्सनमेन्ट जुन चाहिँ बेस चाहिन्छ जसलाई, अब जसले इलेक्ट्रिसिटी एक्सपेन्सेसलाई चुन्नको लागि हामीले त्यसरी गरेर अब इलेक्ट्रिक पोइन्ट्सहरू कति छ, कति कति सामग्रीहरू लागेको छ, त्यसको चाहिँ वाटले के गर्न सक्छौँ, त्यसलाई इलेक्ट्रिसिटीलाई नाप्न सक्छौँ, लाइट पोइन्ट्सले नाप्न सक्छौँ कि कति लाइट पोइन्ट्स लागेको छ त्यति बिल हुन्छ, त्यसको त्यति बिल हुन्छ होला। त्यसरी अब रेन्टको कुरा गऱ्यो भने अब स्क्वायर मिटर एरियाको हिसाबले चाहिँ रेन्ट दिने गर्दछ, त एरियाको हिसाबले हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। त यसरी यसलाई भनिन्छ एपोर्सनमेन्ट। अब तल जाउँ, एउटा क्वेसनलाई सल्भ, यो चाहिँ 2076 सालमा सोधिएको क्वेसन हो। पहिला हामीले क्वेसनलाई बुझौँ। एउटा कम्पनी छ, त्यसको 3वटा प्रोडक्सन डिपार्टमेन्ट हो ABC र एउटा चाहिँ सर्भिस डिपार्टमेन्ट हो S। द फलोइङ इन्फर्मेसन इज एभाइलेबल रिगार्डिङ भेरियस एक्सपेन्सेस। यसमा चाहिँ रेन्ट चाहिँ 30,000 जति खर्च भएको छ। पावर भनेको चाहिँ 30,000, पावर भनेको जुन मसिनलाई चलाउने इलेक्ट्रिसिटी भयो, फ्युलहरू भयो, त्यसलाई भनिन्छ। अब चाहिँ डिप्रिसिएसन भनेको अब जुन फिक्स एसेट्स छ, अब जसरी मसिन छ, मेसिनमा के हुन्छ हरेक साल डिप्रिसिएसन हुन्छ, त्यसको खर्च यति हो। क्यान्टिनको एक्सपेन्सेस, लेबरहरूले क्यान्टिनमा खर्च गरेको यति हो। इन्डाइरेक्ट वेज भनेको चाहिँ अब जुन लेबर्सहरूले जुन एक्स्ट्रा काम गर्ने गर्दछ तिनीहरूलाई दिने वेजेसलाई इन्डाइरेक्ट वेजहरू भनिन्छ। अब जसरी इलेक्ट्रिसिटीको कुरा गरौँ, इलेक्ट्रिसिटी चाहिँ 8,000 को खर्च भयो, बिल बन्यो। अब यहाँ हेरौँ, अब तलमा लेखेको छ जसरी डाइरेक्ट मेटेरियल भनेको चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा यति खर्च भएको छ, बीमा यति भएको छ, सीमा यति भएको छ र सर्भिस डिपार्टमेन्टमा 10,000 को खर्च गरिएको छ। डाइरेक्ट वेज भनेको चाहिँ लेबरलाई दिने जुन स्यालेरी हुन्छ त्यो चाहिँ जुन प्रोडक्सनमा काम गरिरहेको छ त्यस्तो लेबर्सहरू अब चाहिँ 20,000 15,000, तर सर्भिसमा पनि केही डाइरेक्ट वेजहरू अब दिनेछ। तर हामीले यहाँ के, अनि यहाँ चाहिँ स्क्वायर मिटर कति स्क्वायरको, अब 5,000 स्क्वायर मिटर एरिया छ ए प्रोडक्सनको, बी प्रोडक्सन हाउसको चाहिँ कति 4,008 मिटर एरिया छ। त्यसरी गरेर सबै बाँडिएको छ। यहाँ हेर्नुहोस्, त यहाँ हामीले के कुरा ध्यान दिनेवाला छ। अब जसरी के हुन्छ भने हामीले यहाँ के गर्दैछौँ, ओभरहेडको कुरा गर्दैछौँ। मैले के भनेको थिएँ कि यसमा चाहिँ हामीलाई त्यो चाहिँ प्रोडक्सन डिपार्टमेन्टको कुरा गर्नु छैन। प्रोडक्सनको कुरा गर्नु छैन भने कि डाइरेक्ट मेटेरियल जुन जहाँ खर्च हुन्छ, यसमा डाइरेक्ट मेटेरियल खर्च भयो भने यो के भयो, यो ओभरहेड भएन, यो डाइरेक्ट एक्सपेन्सेस भयो। डाइरेक्ट एक्सपेन्सेस भयो भने यो चाहिँ हामीले काट्नुपर्छ। यसमा चाहिँ ओभरहेडमा यसको एकाउन्टिङ हुँदैन। डाइरेक्ट वेज छ भने लेबरहरूले जुन प्रोडक्सन डिपार्टमेन्टमा काम गरिरहेका छन् तिनीहरूको स्यालेरी भयो, त यो पनि डाइरेक्ट खर्च भएको भएन, डाइरेक्ट कोस्ट भयो, यसलाई पनि काटिन्छौँ। तर चाहिँ जुन सर्भिस डिपार्टमेन्टमा लेबरहरू काम गरिरहेछ, सर्भिस डिपार्टमेन्टमा जुन मेटेरियलहरू युज भएको छ, योहरू के भयो, ओभरहेड भयो। त यसलाई हामीले मात्र लिन्छौँ। अब यसलाई एकचोटि क्वेसनलाई सल्भ गरौँ। मैले गरिसकेको छु यहाँ, यसलाई म एक्सप्लेन गरिदिन्छु। जसरी ओभरहेड डिस्ट्रिब्युसन, यसमा चाहिँ आइटम्स अफ ओभरहेड, यसको कलमलाई हेर्नुहोस्। अब चाहिँ डाइरेक्ट मेटेरियल, यसलाई हामीले के गर्छौँ, एलोकेट गर्छौँ। किनभने हामीले थाहा छ कि 10,000 कहाँ युज भएको छ सर्भिस डिपार्टमेन्टमा, किनभने हामीले प्रोडक्सन डिपार्टमेन्टमा कुरै गर्दैछौँ। यहाँ प्रोडक्सन, यहाँ डाइरेक्ट एक्सपेन्सेसको कुरा गर्ने छैन, यसमा मात्र ओभरहेडको कुरा गरिन्छ। त्यसैले 10,000 चाहिँ सर्भिस डिपार्टमेन्टमा 10,000 गयो र डाइरेक्ट वेज भनेको चाहिँ 5,000 यहाँ हो र त्यो चाहिँ सर्भिस डिपार्टमेन्टमा गयो 5,000। अब रेन्टको कुरा गरौँ। रेन्टमा चाहिँ यहाँ कति बाँडिएको छ, रेन्टमा यहाँ हेर्नुहोस्, रेन्टको खर्च भएको छ 30,000 रुपियाँ।
रेन्ट 30,000 रुपियाँ खर्च गरेर भएको छ। त रेन्टलाई कसरी बाँड्ने, त्यसको एरियाको हिसाबले बाँड्नुपर्छ। त 5,000 रुपियाँ एरिया भयो, 4,000 अब यसरी यसरी गरेर एरिया दिएको छ। यसलाई हामीले के गर्नुपर्ने छ, अब यसको पहिला रेसियो निकाल्नु पर्यो। 5 को सबै जिरोलाई काटेर यसको के भयो 5:4:4:4:4:2 जसरी यहाँ मैले लेखेको छु। यहाँ 5:4:4:4:2 लेखेको छु। यसलाई अब के गर्नुपर्ने हुन्छ, जोड्नुपर्छ। जसरी 5 + 4 + 4 + 2 कति भयो, यसलाई जोडेर 15 भयो। यसलाई जोडेर अब के गरिन्छ, 30,000 लाई के गरिन्छ 15 बाट डिवाइड गरिन्छ। त 15 बाट डिवाइड गर्यो भने हाम्रो कति आयो 2000 आयो। 2000 आइसकेपछि 5 लाई के गर्ने हो 2000 सँग मल्टिप्लाई गर्नुपर्छ, जसको चाहिँ प्रोडक्सन ए मा आउँछ 10,000। 2000 लाई 4 सँग गर्यो भने 8000। 2000 लाई फेरि 4 सँग 8000, यसरी 2000 लाई गर्यो भने 4000 आउँछ। त यसरी हामीले के गर्यौं, त्यसको एरियाको हिसाबले हामीले यति खर्चलाई के गर्यो सबै प्रोडक्सन डिपार्टमेन्टमा यसलाई एपोर्सनमेन्ट गरिदियौं। त्यसरी पावरको कुरा गरौँ त पावरलाई कसरी भनिन्छ, पावरको चाहिँ हर्स पावर रेशियो यहाँ लेखेको छ। हर्स पावर रेशियो भनेको चाहिँ 5 हो, 4 हो। यहाँ रेशियो दिएको छ हर्स पावरको। त हामीले त्यही रेशियोको आधारमा यसलाई पनि जोड्नु पर्ने हुन्छ। जोडेर 30,000 बाट डिवाइड गरिदिनु र फेरि यसलाई त्योसँग मल्टिप्लाई गरिदिनु। अब डिवाइड गरेर अनि जति जति रेशियो छ त्यो एमाउन्टलाई चाहिँ के गर्ने हो, मल्टिप्लाई गर्दा के हुन्छ सबै चाहिँ बाँडिन्छ। अब डिप्रिसिएसनको कुरा गरौँ, डिप्रिसिएसन कहाँ हुन्छ, मसिनमा हुन्छ। यहाँ हामीले लेख्नु पर्ने हुन्छ कि के को आधारमा हामीले रेशियो काटेका छौँ। यहाँ यसरी हामीले कोस्ट अफ मेसिन लेख्यो 10, 6, 6, 3 छ यहाँ। अब 25,000, 10,000, 6,000, 6,000, 3,000 भएको छ। यसलाई हेर्नुहोस् कसरी बाँडिएको छ। एकचोटि तपाईले हेर्नुभयो भने, जोड्नु भयो भने तपाईले बुझ्नुहुन्छ। यसरी क्यान्टिन एक्सपेन्सेस, क्यान्टिनको एक्सपेन्सेस कसले गर्छ, वर्कर्सहरूले गर्छ। त वर्कर्सहरूले गर्छ भनेदेखि यहाँ लेखिएको हुन्छ कि यहाँ हेर्नुहोस् नम्बर अफ वर्कर्स 60 60, यसको चाहिँ रेशियो निकाल्नुहोस्। रेशियोलाई जोडेर त्यो एमाउन्टलाई डिवाइड गरिदिनुहोस् र त्यो एमाउन्टलाई रेशियोबाट मल्टिप्लाई गरिदिनुहोस्। त्यो क्यान्टिनको एक्सपेन्सेस आइहाल्छ। त्यसपछि इन्डाइरेक्ट वेज, यो चाहिँ हामीले हेर्नु कुरा हो। इन्डाइरेक्ट वेज भनेको चाहिँ अब इन्डाइरेक्ट वेज कसलाई दिन्छ, वर्कर्सलाई दिन्छ हो कि हैन। त इन्डाइरेक्ट वेज कसलाई दिन्छ, जुन प्रोडक्सन डिपार्टमेन्टमा काम गरिरहेका लेबर्सहरूलाई दिन्छ। प्रोडक्सन डिपार्टमेन्टमा काम गरिरहेका लेबर्सहरूलाई दिन्छ। जसरी अब चाहिँ यहाँ हेर्नुहोस् डाइरेक्ट वेज चाहिँ कति कति छ सबैमा बाँडिएको। यसको रेशियो हामीले निकालेर इन्डाइरेक्ट वेजलाई पनि बाँड्न सक्छौँ हो कि हैन। त यसरी मैले के गरेको छु, डाइरेक्ट वेजको जुन रेशियो निकालिसकेपछि यसलाई सबै डिपार्टमेन्ट्समा मैले के गरेको छु, बाँडिदिएको छु। अब चाहिँ इलेक्ट्रिसिटीको कुरा गरौँ। इलेक्ट्रिसिटी भनेको चाहिँ इलेक्ट्रिसिटी चाहिँ कति खर्च भएको छ, इलेक्ट्रिसिटी हामीले कसरी चुन्ने हो त यसमा दिएको हुन्छ भने अब चाहिँ के बच्यो लाइट पोइन्ट्स। त लाइट पोइन्ट्सबाट हामीले के गर्न सक्छौँ, इलेक्ट्रिसिटीको बिललाई सबै प्रोडक्सन डिपार्टमेन्टमा बाँड्न सक्छौँ। अब चाहिँ इलेक्ट्रिसिटीको बिलको यति यति रेशियो आयो, यति रेशियो आयो। यसलाई बाँडेर हामीले 8000 यसरी गरेर बाँडिदियौँ। अब यसको चाहिँ सबैको टोटल निकालिसकेपछि सबै डिपार्टमेन्ट्सको टोटल निकाल्नु पर्ने हुन्छ। अब चाहिँ एउटा कुरा ध्यान दिने कुरा के हो भने, अब यो जति चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा प्रोडक्सन डिपार्टमेन्ट्सको एमाउन्ट हो र हामीले के गर्नुपर्छ, यो जुन सर्भिसको के हो, यो सारा ओभरहेड कोस्ट हो कि हैन। तर सर्भिसमा पनि ओभरहेड कोस्ट हो। यो ओभरहेडलाई पनि के गर्नुपर्छ, प्रोडक्सन डिपार्टमेन्टमै मिलाइदिनुपर्छ। जसकोबाट हामीले के थाहा हुन्छ भने 3 वटा प्रोडक्ट छ भने 3 वटा प्रोडक्टले कति कति ओभरहेड खाँदो रहेछ त्यसको रियल मिनिङ हामीलाई थाहा हुन्छ। त यसलाई हामीले के गर्नुपर्ने हुन्छ, म स्क्रिनलाई साफ गरिदिन्छु। अनि यसले हामीले के गर्नुपर्ने हुन्छ, अब जसरी यहाँ क्वेसनमा हेर्नुहोस्
क्वेसनमा दिएको रहेछ यहाँ सर्भिस रिकर्डेड बाई सर्भिस डिपार्टमेन्ट अफ प्रोडक्सन डिपार्टमेन्ट एबिसी इन रेसियो भनेको चाहिँ यसलाई हामीले बाँड्नु पर्ने हुन्छ यति रेसियोमा 2:2:1 को रेसियोमा हामीले सबैलाई बाँडिदिनु पर्ने हुन्छ। अब जसरी 2:2 + 1 5 भयो। अब यसलाई चाहिँ 5 सँग 29,000 लाई यहाँ के गर्ने हो 29,000 लाई 5 बाट डिवाइड गरेर अनि यो रेसियोसँग मल्टिप्लाई गरिदिँदा के हुन्छ यसको चाहिँ पुरा निस्किन्छ जति अमाउन्ट हो त्यसको निस्किन्छ र यहाँ के भयो अब यसलाई जोडिदियो भने यसलाई हामीले जोड्दा यहाँ 29,340 आयो। यसलाई पनि यो दुईटैलाई हामीले जोड्दौं सबैलाई जोडिदिँदा यति आयो। तर अब चाहिँ सर्भिस डिपार्टमेन्ट चाहिँ के भयो प्रोडक्सन डिपार्टमेन्टमा गएर मिल्यो। यसको खर्च पनि यो तीनटै प्रोडक्ट्समा के भयो मिलाइदियो जसको कारणले यहाँ के लेखिन्छ नील नील भनेको खाली भइहाल्यो। यहाँको एउटा अझै क्वेसन हामीले सल्भ गर्यौं यसबाट हामीले बुझ्ने छौं बुझिहाल्छौं राम्ररी। जसरी पोखरा फ्याक्ट्रीको चाहिँ तीनवटा प्रोडक्सन डिपार्टमेन्ट छ एउटा सर्भिस डिपार्टमेन्ट छ। सेम त्यस्तै क्वेसन जस्तो यहाँ दिएको छ सबै चीज सबै कुरो दिएको छ। तल खर्च लेखेको छ इलेक्ट्रिक रेन्ट कति लाग्छ इलेक्ट्रिक लाइट कति लाग्छ पावर कति डिप्रिसिएसन र जनरल ओभरहेड कति लाग्छ। यसमा भनेको छ के बनाउनु छ भने के हामीले थाहा लगाउनु छ टोटल ओभरहेड अफ इच डिपार्टमेन्ट हरेक डिपार्टमेन्टको ओभरहेड थाहा लगाउने हो र लेबर आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट र प्रोडक्सन आवर रेट को के गर्ने हो त थाहा लगाउने। यसलाई पनि हामीले बुझ्छौं। यहाँ हेर्नुहोस् मैले यो क्वेसन सल्भ गरेको छु। यसमा चाहिँ हेर्नुहोस् यसमा डाइरेक्ट मटेरियल सेम उस्तै हामीले प्रोडक्सन डिपार्टमेन्टमा केही लेख्ने छैन मात्र सर्भिस डिपार्टमेन्टको यहाँ लेखिदिन्छु। रेन्टको चाहिँ एरियाको हिसाबले त्यसको रेशियो लिने रेशियोलाई प्लस गरेर यसको टोटलसँग डिवाइड गर्नु र डिवाइड गरेर जति अमाउन्ट आउँछ त्यसलाई चाहिँ रेशियोले के गर्ने मल्टिप्लाई गरेर सबै प्रोडक्सनमा बाँडिदिने छ। पावर पनि यहाँ सेम छ यसलाई बाँडिदिन्छ। लाइटको पनि यहाँ छ। डिप्रिसिएसन चाहिँ कहाँ हुन्छ डिप्रिसिएसन चाहिँ फिक्स एसेट्समा डिप्रिसिएट हुन्छ त यसको पनि रेशियो सेम निकालेर गरिदिएको छु। र जनरल ओभरहेड यहाँ क्वेसन हेर्नुहोस् जनरल ओभरहेड दिएको छ। जनरल ओभरहेडमा चाहिँ जस्तै सेम डाइरेक्ट वेज जनरल ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट वेज जस्तै हो। इन्डाइरेक्ट वेजलाई नै जनरल ओभरहेड भनिन्छ। यसलाई पनि डाइरेक्ट वेज जस्तै सिम्पली डाइरेक्ट वेजको जति रेशियो हुन्छ हरेक प्रोडक्सन डिपार्टमेन्ट हरेक डिपार्टमेन्ट्सको त्यस्तै यसलाई पनि के गर्ने हो बाँडिदिनु पर्ने हुन्छ। अब सबैलाई एड गरिसकेपछि अब चाहिँ रिअपोर्सनमेन्ट गर्नुपर्छ। रिअपोर्सनमेन्ट भनेको चाहिँ अब जुन सर्भिसलाई के गर्नुपर्छ सबै प्रोडक्सनमा चाहिँ डिपार्टमेन्ट्समा के गर्नुपर्छ मिलाइदिनु पर्ने हुन्छ। यसलाई कसरी गर्ने यहाँ दिएको हुन्छ। यहाँ हामीले दिएको छ कि कति रेशियो लाग्छ। यहाँ हेर्नुहोस् सर्भिस रिकर्डेड बाई सर्भिस डिपार्टमेन्ट 50% 30% र 2% 20%। यसको भनेको 4:3:2 10 भयो 10 भयो र यसलाई के गर्ने हो 10 सँग डिवाइड गरेर जति अमाउन्ट आउँछ त्यसलाई 5 सँग मल्टिप्लाई गर्नुहोस् 3 सँग मल्टिप्लाई र 2 सँग मल्टिप्लाई गर्नुहोस् त यहाँ आउँछ 40,125 यहाँ आउँछ 23,925 यहाँ आउँछ 15,950 र सर्भिस डिपार्टमेन्ट अब चाहिँ के भयो निलो भयो खाली भयो। अब चाहिँ यहाँ लेबर आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट लेबर आवर रेट भनेको चाहिँ के अब चाहिँ टोटल ओभरहेड कति आयो हाम्रो 40,125 23,000 यहाँ तीनवटा अमाउन्ट आयो टोटल ओभरहेड भनेको चाहिँ अब के भनेको छ क्वेसनमा भनेको चाहिँ 2 नम्बरमा भनेको थियो। यहाँ भनेको थियो लेबर आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट। त यहाँ हेर्नुहोस् लेबरले कति घण्टा काम गर्दो रहेछ यो सालाना डेटा दिएको छ। जसरी लेबरले 3000 घण्टा काम गर्छ प्रोडक्सन बीमा यति अमाउन्ट यति प्रोडक्सन निकाल्नको लागि 2000 घण्टा काम गर्नुपर्छ यति प्रोडक्सन गर्नको लागि 2000 घण्टा काम गर्नुपर्ने हुन्छ। त यसमा यो कुरा भनेको चाहिँ लेबरले 1 घण्टा काम गर्दा कति ओभरहेडलाई एब्जर्भ गर्छ कति ओभरहेडलाई एब्जर्भ गर्छ त यही भनेको छ। जसरी हामीले यहाँ 40,125 हो र 3000 ए डिपार्टमेन्टमा 3000 घण्टा थियो
त जति ओभरहेड ए डिपार्टमेन्टमा 40,125 ओभरहेड छ र 3,000 घन्टा काम गर्छ त्यहाँको लेबरले। त यसलाई निकाल्यो भने 13 रुपियाँ 37 पैसा। यसको अर्थ के भयो भने ए डिपार्टमेन्टमा 1 घन्टा काम गर्यो भने लेबरले चाहिँ 13 रुपियाँ 37 पैसाको चाहिँ ओभरहेडलाई एब्जर्भ गर्छ। त्यस्तै अब बी नम्बरमा पनि निकाल्नु, बीको एमाउन्ट लिनुहोस् र त्यहाँ चाहिँ कति लेबर आवर हो त्यसलाई लिनुहोस् र यहाँ चाहिँ युनिट निकालिदिनुहोस् र सी निकाल्नुहोस् र यहाँ सेम टु सेम यहाँ 7.97 भयो। अब चाहिँ यसपछिको एब्जर्प्सन अलिकति यहाँ हामीले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यो चाहिँ जसरी एब्जर्प्सन अफ ओभरहेड कसरी हुन्छ, जसरी हामीले अहिले यहाँ मैले निकालेको छु यो जुन यसैलाई भनिन्छ एब्जर्प्सन। बुझ्नुभयो? यहाँ मैले लेखिदिएको छु प्रोसेस टु क्याल्कुलेट ओभरहेड रेटलाई पत्ता लगाउनको लागि। यसको चाहिँ दुईटा मेथड छ, ट्रेडिसनल र भोल्युम बेस्ड कोस्टिङ। यसलाई हामी नेक्स्ट भोलि चाहिँ यसलाई पढ्नेछौँ यसको बारेमा। यसबाट पनि 10 मार्क्सको क्वेसन सोधिन्छ, कहिले यसको पनि 15 मार्क्स 10 देखि 15 मार्क्सको क्वेसन सोधिन्छ। यसलाई एब्जर्प्सनको जुन फर्मुलाहरू छ यो चाहिँ हेर्नुहोस्। यसमा क्वेसन सोधिदिन्छ कि लेबर आवर निकाल्नुहोस्, मसिन आवर निकाल्नुहोस्, यस्तै गरेर। हामीले यहाँ युनिट अफ आउटपुट मेथडबाट हेरेको छौँ। ओभरहेड रेट पर युनिट टोटल ओभरहेड निकालेर टोटल प्रोडक्सन कति भयो त्यसबाट यहाँ यदि भनेको छ क्वेसनमा कि युनिट अफ, यहाँ त अहिले त भन्दैन यसमा भनेको छ भने यहाँ हेर्नुहोस्। जसरी एउटा फ्याक्ट्रीले चाहिँ 50,000 मोबाइल प्रोड्युस गर्छ एक महिनामा, ठिक छ, 50,000 मोबाइल प्रोड्युस गर्छ एक महिनामा। त्यसको ओभरहेड चाहिँ एक महिनाको चाहिँ 1 करोड हो। 1 करोड हो भने यहाँ हेर्नुहोस् 1 करोडलाई हामीले ओभरहेडबाट 50,000 मोबाइलले गर्यो भने 200 भनेको चाहिँ एउटा मोबाइल प्रोडक्सन गर्दा 200 को ओभरहेड यसले के गर्छ, खान्छ। सेम यस्तै पर्सेन्टेज मेथडमा अब कति पर्सेन्ट छ निकालिदिनुहोस्। टोटल ओभरहेडको कोस्ट पिरियड कति छ र डाइरेक्ट मेटेरियलको कोस्ट कति छ भनेको चाहिँ कति ओभरहेडमा कति पर्सेन्ट मेटेरियल लाग्छ, यसमा चाहिँ कति ओभरहेडमा कति पर्सेन्ट लेबर लाग्छ, यसरी युज भएको छ। यसमा भनेको छ कति ओभरहेडमा कति प्राइम कोस्ट। प्राइम कोस्ट भन्नाले चाहिँ डाइरेक्ट मेटेरियल र लेबर कोस्टको यसको एडिसनलाई के भनिन्छ, प्राइम कोस्ट भनिन्छ। यसरी निकाल्नुहोस्। यो चाहिँ हामीले अब नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट च्याप्टरमा काम लाग्छ। अब जसरी आवरली रेट मेथडमा अब जसरी 1 घन्टा, जसरी अहिले हामीले निकाले कि 1 घन्टा लेबरले काम गर्यो भने कति ओभरहेड खान्छ त्यो भयो। अब सेम टु सेम यस्तै मेसिन आवर रेटमा पनि सोध्न सक्छ। त्यहाँ मेसिन रेट दिएको हुन्छ भनेको चाहिँ 1 घन्टा मसिन चल्छ भने कति ओभरहेड त्यहाँ युज हुन्छ त्यसको बारेमा छ। यहाँ चाहिँ मेसिन आवर रेट यसपछि छ अब 5 नम्बरमा मेसिन आवर रेट। यसबाट पनि कहिलेकाहीँ 10 मार्कको क्वेसन सोधिदिन्छ, 2070 सालमा सोधिएको थियो। अब चाहिँ स्ट्यान्डिङ और फिक्स चार्ज भनेको चाहिँ कसलाई भनिन्छ भने फिक्स चार्ज भनेको चाहिँ जुन मेसिन यदि सञ्चालनमा छ भने त्यही पनि खर्च लाग्ने, छैन भने पनि खर्च लाग्ने। अब जसरी रेन्ट हो, रेन्ट भनेको के हो, फिक्स चार्ज हुन्छ। जसरी अब मेसिन चल्छ भने पनि त्यतिकै खर्च लाग्छ, चल्दैन भने पनि त्यतिकै खर्च लाग्छ, त्योहरू के भयो, फिक्स चार्ज भयो। यसरी अब फ्याक्ट्री सुपरभिजन, अब जुन सुपरभाइजर हो, सिक्युरिटीहरू हो, त्यसलाई हेरचाह गर्ने मान्छेहरू छ, त्यसले पनि त्यतिकै चार्ज लाग्छ, मसिन चलोस् वा नचलोस्। फ्याक्ट्री लाइटिङ छ, लाइटिङ पोइन्ट्समा पनि युज हुन्छ। त त्यस्तो किसिमको चार्जहरूलाई के भनिन्छ, जसरी फ्याक्ट्री रेन्ट्स, ऱ्याक ट्याक्सेसहरू भयो, इन्स्योरेन्स भयो, मसिनको कटन वेस्ट त्यसलाई सफा गर्नको लागि जति वेस्टहरू युज हुन्छ, त्यो मसिनलाई चलाउनको लागि जुन युज हुन्छ त्यसलाई भनिन्छ। त यो कोस्टहरू के भयो, यस कोस्टहरूलाई हामीले भन्छौँ फिक्स चार्ज और स्ट्यान्डिङ खर्च। मेसिन और रनिङ भेरिएबल चार्जमा भयो अब चाहिँ जुन मसिन सञ्चालनमा हुँदा जुन खर्चहरू हुन्छ, जसरी डिप्रिसिएसन। डिप्रिसिएसनको कुरा गर्दा हामीले के हेर्नुपर्छ भने डिप्रिसिएसन यदि आवरमा निकालेको छ भने 1 घन्टाको हिसाबले निकालेको छ भने त्यो चाहिँ भेरिएबल कोस्ट भयो। यदि 1 आवरको हिसाबले निकालेको छैन, सालको हिसाबले या फिर मन्थको हिसाबले निकालेको छ भने त्यो चाहिँ फिक्स चार्ज भयो।
जसरी मानौँ यहाँ इक्जाम्पलमा मैले लेखेको छु, जसरी मानौँ अब ओरिजिनल मसिनको चाहिँ 1 लाख रुपियाँ मसिनको कोस्ट हो। यो चाहिँ 10 साल यसको एस्टिमेटेड लाइफ दिएको छ, ग्यारेन्टी दिएको छ। स्क्रैप भ्यालु यसले चाहिँ 10,000 को स्क्रैप 10,000 चाहिँ हरेक साल स्क्रैप हुन्छ। एस्टिमेटेड पर आवर 20 यसको जुन सञ्चालन जो एस्टिमेट गरिएको छ जे कति घण्टा चल्छ सालमा त्यो बताइएको छ। 22,000 घण्टा चल्छ मेसिनहरू। अब चाहिँ 200 आवर 200 घण्टा लाग्छ के गर्नमा, मेन्टेनेन्स गर्नको लागि 200 घण्टा लाग्छ। यसको इफेक्टिभ आवर्स कति भयो, 2200 बाट 200 घण्टालाई घटाइदियो भने 2000 के भयो यसको इफेक्टिभ। यसमा फर्मुला जस्तै इफेक्टिभ वर्किङ लाइफ अफ मेसिन, यस चल्छ कति 10 सालसम्म चल्छ र आवरली रेट यसको चाहिँ प्राइस कति हो 1 लाख रुपियाँ र यसको स्क्रैप भ्यालु 10,000। यसलाई गरेर हामीले यहाँ हेर्यौँ, यहाँ आवरली रेट डिप्रिसिएसन रेट निकाल्यो भनेको चाहिँ 1 घण्टामा यति डिप्रिसिएट हुन्छ, यति यसको भ्यालु घट्छ भनेको मसिनको। र अर्को चाहिँ भेरिएबल कोस्ट रिपेयर एन्ड मेन्टेनेन्स भयो, पावर भयो। अनि अब चाहिँ यसको चाहिँ क्वेसन सोधिएको छ, 2071 सालमा सोधिएको क्वेसन हो। कोस्ट अफ मेसिन 10 साल कोस्ट मेसिनको चाहिँ 10 साल यसको चाहिँ एस्टिमेटेड लाइफ हो 10 साल र प्राइस चाहिँ यसको यति छ। इन्स्टलिङ चार्ज यसलाई मसिन ल्याउनलाई अनि सेटअप गर्नलाई चाहिँ 30,000 रुपियाँ लागेको छ। यसको हरेक साल मतलब कति हुन्छ 10 सालसम्म 20,000 चाहिँ स्क्रैप भ्याल्यु हुन्छ। यसको मेन्टेनेन्स भनेको चाहिँ 6,600 जति लाग्छ। वर्किङ आवर यसको वर्किङ आवर भनेको हरेक साल यसले चाहिँ यति घण्टा काम गर्दो रहेछ, मसिनहरूले चाहिँ यति घण्टा काम गर्छ, एउटै मसिनको छैन यो। स्यालेरी अफ सुपरभाइजर त्यसलाई हेरचाह गर्ने जुन सुपरभाइजर त्यसको स्यालेरी यति छ। कन्ज्युमेबल त्यसले कन्ज्युम गरेको जुन कोस्ट हुन्छ त्यो यति हुन्छ मसिन सञ्चालनमा कन्ज्युम गरेको कोस्ट। इलेक्ट्रिक चार्ज उसले यति खान्छ, फिक्स चार्जहरू यति भयो। त अब यसलाई निकाल्नु पर्ने हो, कसरी निकाल्ने त यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला हामीले के लेख्नुपर्छ, यहाँ वर्किङ आवर लेख्नुपर्छ, कति घण्टा काम गर्यो। अब मैले यहाँ चाहिँ इयरमा निकालेको छु, यहाँ इयरमा लेखेको छ इयरली यति लाग्छ, तर हामीले यहाँ क्वेसनमा के दिएको छ 1 मन्थको हामीले निकाल्नु पर्ने हुन्छ। 1 मन्थको निकाल्नु पर्ने हुन्छ। त यहाँ मैले बेस पिरियड चाहिँ 1 मन्थ हो, कुन मन्थ हो यहाँ लेख्नलाई बिर्सेँ, अषाढ महिनाको हो। अब स्ट्यान्डिङ चार्जहरू जुन फिक्स चार्जहरू हुन्छ, जसरी स्यालेरी अफ सुपरभाइजर यो फिक्स चार्ज हो, फिक्स चार्जहरू जसरी 6,000 भयो। अनि यसको स्ट्यान्डिङ चार्जको अब चाहिँ यसलाई टोटल गरेर यति आयो र 1 महिनामा चाहिँ यति रुपैयाँ रुपैयाँ भनेको चाहिँ महिनामा चाहिँ यति घण्टा चाहिँ के गर्दो रहेछ यसले कन्टिन्यू काम गरेको हुन्छ। त यसलाई यो घण्टाले के गर्ने हो, यो आवरलाई के गर्नु हो योसँग डिभाइड गरेर हाम्रो यति भनेको चाहिँ कति हो 1 घण्टा मसिन चल्यो भने 7.8 रुपैयाँसम्म यसले के गर्छ फिक्स चार्ज एब्जर्भ गर्छ। त यस्तै भनेको छ। अब रनिङ चार्जमा के हो, रनिङ चार्ज अब मसिन सञ्चालनमा यसको पहिला डिप्रिसिएसन सेम उस्तै पोइन्टमा डिप्रिसिएसन निकाल्ने। डिप्रिसिएसन कसरी निकालेको हो, अब जसरी यसमा हेर्नुहोस् कोस्ट भनेको चाहिँ 1 लाख हो, इन्स्टलेसन चार्ज 30,000 यो पनि यसैमा जोड्नुपर्छ, यसको प्राइसमै जोड्नुपर्छ इन्स्टलेसन चार्ज र स्क्रैप भ्यालुलाई घटाउनु पर्ने हुन्छ। स्क्रैप भ्यालुलाई घटायौँ र यो चाहिँ 10 साल यसको लाइफ हो, 12 महिना यहाँ चाहिँ हामीले मन्थमा निकाल्नु पर्ने हो, त्यसैले 12 महिना अनि घण्टामा अब चाहिँ निकाल्नु पर्ने हो, त्यसैले मैले 1 घण्टामा चाहिँ कति युज हुन्छ 1 मन्थमा चाहिँ कति, अब भनेको 1 मन्थमा चाहिँ यति घण्टा मसिन चल्छ त्यसकोसँग मल्टिप्लाई गरेर यति पोइन्ट निस्क्यो। अनि कोस्ट अफ मेन्टेनेन्स सबैलाई यहाँ रनिङ चार्जमा के गर्नुपर्छ 1 महिनामा कति घण्टा मसिन चल्यो त्यसबाट चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ र 6.15 आयो। यहाँ यस सबैलाई जोडेर 19.98 आयो, जसको एप्रोक्स भ्यालु 20 हुन्छ। त मसिन आवर रेट भनेको चाहिँ 1 घण्टा मसिन चल्छ भने 20 रुपैयाँ जति यसले के गर्छ ओभरहेड खान्छ। यही थियो यसलाई निकाल्ने। अनि यसरी गरेर हाम्रो च्याप्टर समाप्त हुन्छ।
मैले धेरै कम टाइममा राम्ररी सम्झाउन प्रयास गरेको छु। केही मिस्टेक भएमा कमेन्ट लेख्नु होला र यसलाई सुधार्ने प्रयास गर्नेछु। यहाँ हेर्नुहोस्, यो चाहिँ 2074 सालमा सोधिएको क्वेसन हो। यसलाई प्र्याक्टिस गर्नु होला। यो चाहिँ 2000 कति सालमा 73 सालमा सोधिएको क्वेसन हो। तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ र यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। कुनै बनेन भने म तपाईको हेल्प गर्नेछु। यहाँ 2072 सालको क्वेसन सोधिएको छ। यहाँ छ तल, यहाँ तलसम्म छ। यो चाहिँ ओल्ड क्वेसन हो 2072 सालको। यहाँ चाहिँ ओल्ड सेकेन्ड क्वेसन हो 2072 सालको। यो चाहिँ 72 सालको हो, ओल्ड सेकेन्ड क्वेसन हो। यसलाई तपाईले स्क्रिनशट लिनुहोस् र प्र्याक्टिस गर्नु। तपाईसँग क्वेसन छ भने अझै राम्रो, यसलाई प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ 2071 सालमा मैले बनाएको जुन क्वेसन होस् त्यही सोधेको छ, त्यही बनाएको छ। यो भिडियो कस्तो लाग्यो तपाईले भन्नु न कमेन्टमा। के सुधार गर्नुपर्छ त्यसको बारेमा पनि भन्नु होला। मैले चाहेको कि तपाईँ अब चाहिँ यो भिडियो जसलाई अब इम्पोर्टेन्ट पर्छ हरेक स्टुडेन्ट्सलाई म चाहन्छु भने तपाईको कन्ट्याक्टमा जति रहेको छ तपाईको साथीहरुबाट सबैले सेयर गर्नु होला र सब्स्क्राइब पनि यसलाई गरिदिनु होला। यस्तै म सबै पुरा च्याप्टरको चाहिँ सबै पुरा भिडियो लिएर आउने छु। र हाम्रो चाहिँ अब रुटिन पनि निस्किसकेको छ। वैशाख 5 गतेदेखि एक्जाम हुन्छ। त्यो भन्दा पहिला म 15-20 दिनको भित्रमा चाहिँ यसलाई सकाउने प्रयास गर्नेछु।